जय गौ माता नमस्कार। मेरा हम अभियान पृथ्वी सब को साझा हो सबले बाच्न पाने पर्ची अभियान अहिले हामी गौमाता सुरू कर राष्ट्रीय जनावर ये ठूला ठूला धार्मिक स्थल पशुपति पनि गाईबाट पत्ता लाग्यो। आज हेर्नुस् त भक्तजन को भीड़ यत्रो भीड़ शिवरात्रि जस्तो भीड़ छ खै भावना जुन गौमाताले पशुपति पत्ता लाइदिनु भयो गौमातालाई अपमान भएको छ। सबै भक्तजनहरु मन्दिरमा आउने भक्तजनहरुलाई म के भन्न चाहन्छु भन्दै कम से कम पशुपति पत्ता लाइदिने गौमातालाई नबिर्सिनु समझिनु सम्मान गरौ। हामीले गरेका काम अवलोकन गर्नुस् जताततै सडकमा बाटोमा राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गाईका सन्तानलाई अपमान भएछ। प्लास्टिक खाएर पानी खान नपाएर प्राण त्याग गर्नु परेछ। पशुपति आउँदाखेरि सबैजना हाम्रो गौशाला नन्दी स्थलमा अवलोकन गरिदिनु होला सदस्य बनिदिनु होला। हेर्नुस् हामी पाहुना हौ रित्तै आएको रित्तै जानुपर्छ। त्यसकारणले केही मानवता देखौँ। यी जिउँदो देउतालाई आज अपमान गरेका छौँ। यिनैले पत्ता लगाइदिएका पशुपतिमा हामी यत्रो चाहिँ भाउ न घन्टौँ लाइन बसेर दर्शन गर्न चाहन्छौँ तर जसले पत्ता लगाइदियो उनका सन्तानहरू यो देशमा दुःख पाएका छन्। बारम्बार मैले नेतृत्वलाई पनि भनिरहेको छु आज गौमाताको र नन्दीको क्षमा पूजा गरेर जहिलेसम्म व्यवस्थापन हुँदैन तहिलेसम्म यो देशले दुःख पाउँछ। भूकम्प जाने बाढी पहिरो जाने ल हेर्नुहोस् त अस्ति मेलुम्ची हेलुममा उम्लेर पानी नपरिकन। त्यस कारणले जब गौलाई सम्मान गर्दिन गरिन्न नि देशमा घाटे घाटा भूमिगत गिरो जन्मिनु बाढी पहिरो जाने विविध कुरा हुन्छ। सबैजनाले जिउँदो देउता गौमाता नन्दीलाई सेवा गरौँ सदस्य बनाऊ दिनमा एक कप चिया भए पनि छुट्टौँ भन्न चाहन्छु। र सबैजनालाई देश विदेशमा रहनुभएका भक्तजनहरू गाई प्रेमीहरूलाई सबैलाई अनुरोध के गर्छु भने गौमाता कसरी हुन्छ बचाउने सबै जीवले पृथ्वीमा दुःख नपाओस् सबैको पृथ्वी त साझा हो नि। आज मानिसले मात्र तेरो मेरो गरायो यस्तो नहोस्। मानिस भने त हेर्नुहोस् हामीले सबैको कल्याण गर्नको लागि हामी जन्मियौँ। आज यहाँ पृथ्वीमा हामी जन्मिएर जन्मिसकेपछि त सबै कुरा बिर्स्यौँ यसरी बिर्सिदिनु भएन। गाई पालकहरूलाई के अनुरोध भनेदेखि तपाईँ 10 वर्ष 11 वर्ष दुध खानुहुन्छ बुढी भएपछि सडकमा छाड्नुहुन्छ नछाडिदिनु होला। यसरी छाड्नु हो भने यही जन्मिमा तपाईँले जति भोग्नुपर्ने हो भोग्नुहुन्छ। कि भर्खर जन्मिनुदेखि बाछा नछोड्नुहोस् भन्न चाहन्छु। कि जब बिग्रिन्छन् बिमारी हुन्छ सडकमा छोडिदिनुहुन्छ नछाडिदिनु होला। चाहिँ देशव्यापी हामी यो राष्ट्रिय जनावर गौमाताको सेवा गर्नुपर्छ भन्न चाहन्छु। सबैजना सदस्य बनेर अभियानमा लागिदिनु होला। हस् जय गौमाता धन्यवाद नमस्कार।